हजुरहरू सबैजनालाई थाहा नै होला हामी चाहिँ बिबिएस थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी म्यानेजमेन्टको इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गरिरहेको छौँ जसमध्ये चाहिँ हामीले लगभग सबै च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू कुन च्याप्टरबाट कस्तो किसिमको क्वेसन आउँछ टु मार्क्सको टेन मार्क्स र फिफ्टिन मार्क्सको कस्तो किसिमको क्वेसनहरू आउँछ भन्ने कुरा कुराहरू सबै डिस्कस गरेर भ्याइसकेछौँ अगाडिको भिडियोहरूमा आजको यस भिडियोमा चाहिँ हामीले कति मार्क्सको कोइसन कुन च्याप्टरबाट सोध्छ भन्ने कुराहरू आजको यस भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ अब भिडियो स्टार्ट गर्दैछु हेर्न सक्नुहुन्छ हजुरले च्याप्टर वान इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट भनेर तपाईँको च्याप्टरको नाम छ जहाँबाट तपाईँलाई भेरी सर्ट क्वेसन हाम्रो टु मार्क्सको कोइसन एउटा फिक्स नै सोधिरा सोधिरहेको तपाईँले देख्न सक्नुहुन्छ पास्ट एक्जामहरूमा पनि र त्यसरी डिस्क्रिप्टिभ कोइसन पनि एउटा फिक्स नै यहाँबाट तपाईँलाई टेन मार्क्सको एउटा सुरुकै च्याप्टरबाट त तपाईँको टेन मार्क्सको तपाईँलाई कोइसन सोधिेर आउँछ र एनालेटिकल क्वेसन चाहिँ अहिलेसम्म तपाईँले एक्जाममा अहिलेसम्म ट्युको इक्जाममा चाहिँ तपाईँलाई सोधेको छैन टेन मार्क्सको चाहिँ त्यही इम्पोर्टेन्सहरू त्यही स्टप मेथड्सहरू तपाईँलाई सोधिरहेको छ पास्ट एक्जामहरूमा त्यसलाई अलिक बढी फोकस गरेर जानु होला र जस्तै तपाईँले हेर्न सक्नुहुन्छ च्याप्टर टू पोलिटिकल इन्भाइरोमेन्ट पोलिटिकल इन्भाइरोमेन्टबाट तपाईँलाई भेरी सर्ट क्वेसन चाहिँ टु मार्क्सको आउनु पनि सक्छ नआउनु पनि सक्छ किनभने चाहिँ योभन्दा अगाडिको साल हो कि त्योभन्दा अगाडिको साल एक साल दुई साल चाहिँ तपाईँलाई सोधेको छ त्यो कारण गर्दा पोसिबल चाहिँ हामीलाई टु मार्क्समा आउनु पनि सक्छ नआउनु पनि सक्छ र त्यस्तै डिस्क्रिबिट क्वेसन यहाँबाट अहिलेसम्म सोधेको चाहिँ छैन र एनालिटिकल क्वेसन यहाँबाट आउने चान्स चाहिँ बढी छ है पोलिटिकल इन्भाइरोमेन्टबाट आउने चान्स चाहिँ बढी छ किनभने चाहिँ पोलिटिकल इन्भाइरोमेन्टको बारेमा हामी सोधिरहेको हुन्छ त्यो कारण गर्दा यहाँबाट पन्ध्र मार्क्सको र टू मार्क्सको लागि तपाईँ प्रिपेयर गर्नु होला र त्यस्तै च्याप्टर थ्रीमा हेर्न सक्नुहुन्छ इन्भाइरोमेन्ट रेगुलेसन अर्थात् लिगल इन्भाइरोमेन्ट जहाँबाट तपाईँलाई भेरी सर्ट क्वेसन टु मार्क्सको एउटा कोइसन स्योर सोध्छ यहाँबाट योभन्दा अगाडिको साल कन्ट्राक्ट लको बारेमा सोधेको थियो फ्युचर्स अफ कन्ट्राक्ट ल त्यो कारण गर्दा एमाजन अलिक बढी फोकस गर्नु त्यही ट्रेड मार्कहरूको कुराहरू लेजिस्लेसनको कुराहरूलाई बढी फोकस गर्नु होला यो च्याप्टरबाट र त्यस्तै डिस्ट्रिब्युट क्वेसन अहिलेसम्म एक्जाममा पास्ट इक्जाममा सोधेको छैन र त्यस्तै एनालिकल पन्ध्र मार्क्सको क्वेसन पनि अहिलेसम्म कुनै पनि एक्जाममा तपाईँलाई योभन्दा पास्ट इक्जामहरूमा कुनै पनि उमा चाहिँ सोधे सालमा सोधेको छैन इक्जामको इयरमा सोधेको छैन त्यसैले तपाईँले त्यहाँबाट टू मार्क्सको लागि बढी प्रिपेयर गर्नु होला र त्यसरी च्याप्टर फोरबाट हेरौँ इन्भाइ इकोनोमिक इन्भाइरोमेन्ट इकोनोमिक इन्भाइरोमेन्टबाट तपाईँलाई टु मार्क्सको पनि पोसिबल छ चा, आउने चान्स बढी छ चा। त्यसरी टेन मार्क्स पनि पोसिबल नै छ र पन्ध्र मार्क्स पनि पोसिबल छ भने चाहिँ यो च्याप्टरलाई अलिक बढी फोकस गर्नु होला है किनभने चाहिँ यहाँ तिनटै मार्क्सबाट जुन पनि क्वेसन सोधिदिन सक्छ टु मार्क्स पनि सोधिदिन सक्छ टेन मार्क्स पनि सोधिदिन सक्छ पन्ध्र मार्क्स पनि सोध्न सक्छ त्यो कारण गर्दा इकोनोमिक इन्भाइरोमेन्टलाई चाहिँ अरू च्याप्टरभन्दा अलि बढी फोकस गर्नु होला र त्यसरी च्याप्टर फाइभमा हेरौँ सोसो कल्चरल इन्भाइरोमेन्ट सोसियल कल्चरल इन्भाइरोमेन्टमा चाहिँ भेरी सर्ट क्वेसन तपाईँलाई टु मार्क्सको फिक्स नै सोध्छ योभन्दा अगाडि फ्यामिली स्ट्रक्चर भनेको के हो भनेर सोधेको थियो त्यसैले यसलाई अलिक बढी फोकस गर्नु होला त्यसरी डिस्ट्रिब्युट क्वेसनमा टेन मार्क्सको अहिलेसम्म सोधेको छैन एक्जाममा पा तपाईँको ट्युको एक्जाममा अहिलेसम्म सोधेको छैन र त्यस्तै एनाटिकल क्वेसन पन्ध्र मार्क्सको पनि अहिलेसम्म इक्जाममा सोधेको छैन त्यो कारणले गर्दा यहाँ चाहिँ टु मार्क्सको लागि चाहिँ अलिक बढी फोकस गर्नु होला सोध्यो भने यहाँबाट कम्पोनेन्ट्सहरू सोध्न सक्छ टेन मार्क्स पन्ध्र मार्क्समा त्यो त्यो चाहिँ अहिलेसम्म सोधेको चाहिँ छैन र त्यस्तै च्याप्टर सिक्स हेरौँ टेक्नोलोजिकल इन्भाइरोमेन्ट टेक्नोलोजिकल इन्भाइरोमेन्टबाट तपाईँलाई भेरी सर्ट क्वेसन टु मार्क्सको पोसिबल नै छ यहाँबाट पनि तपाईँलाई टेक्नोलोजी ट्रान्सफर भनेको के हो त्यस्तो कम्पनीज अफ टेक्नोलोजी इन्भाइरोमेन्ट भनेर तपाईँलाई सोधेर आउँछ त्यसरी डिस्ट्रिब्युट क्वेसन टेन मार्क्सको पनि यहाँ प के छ पोसिबल नै छ र त्यस्तै एनाटिकल क्वेसन पनि यहाँ पन्ध्र मार्क्सको पनि तपाईँको पोसिबल छ भनेपछि इकोनोमिक इन्भाइरोमेन्ट र टेक्नोलोजी इन्भाइरोमेन्ट त्यति नै इम्पोर्टेन्स रहेछ भन्ने कुराहरू बुझ्नु पऱ्यो तपाईँले त्यसैले इकोनोमिक इन्भाइरोमेन्ट र टेक्नोलोजी इन्भाइरोमेन्टलाई अलिक बढी फोकस गर्नु होला र त्यस्तै हेरौँ च्याप्टर सेभेनबाट तपाईँलाई एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट भन्ने छ च्याप्टरको नाम जहाँबाट तपाईँलाई भेरी सर्ट क्वेसन टु मार्क्सको पोसिबल छ भन्नुको मतलब यो अगाडिको साल पनि वाट आर द <clears throat> प्रिन्सिपल अर्थात् अब्जेक्टिभ्स अफ डब्लुटिओ सोधेको थियो योभन्दा अगाडिको सालमा त्यो कारणले गर्दा यहाँबाट पोसिबल चाहिँ आउने चान्स छ चा। र त्यसरी डिस्क्रिप्ट क्वेसन टेन मार्क्सको एउटा कोइसन फिक्स नै सोध्छ यहाँबाट बायो मिस्टेकको कुराहरू सप्ताहहरूको कुराहरू डब्लुटिओको कुराहरू यहाँबाट सोधिरहेको छ तपाईँलाई एक्जाममा र पन्ध्र मार्क्सको अहिलेसम्म तपाईँलाई इक्जाममा पास्ट इक्जामहरूमा सोधेको छैन र त्यसरी च्याप्टर एटबाट स्ट्राटेजी म्यानेजमेन्ट स्ट्राटेजी म्यानेजमेन्टबाट भेरी सर्ट क्वेसन तपाईँलाई टु मार्क्सको एउटा स्योर नै सोध्छ फिक्स नै छ स्ट्राटेजी म्यानेजमेन्ट भनेको के हो त्यस्तो कोइसनहरू डेनेसन टाइपको क्वेसनहरू बढी सोधिरा आउँछ र त्यसरी डिस्क्रिप्टिभ क्वेसनमा टेन मार्क्सको पोसिबल नै छ र एनाटिकल क्वेसन पन्ध्र मार्क्सको नै यहाँ पोसिबल छ भने चाहिँ यसलाई पनि स्ट्राटेजी म्यानेजमेन्ट च्याप्टरलाई पनि तपाईँले के गर्नु पऱ्यो जति हामीले इकोनोमिक र टेक्नोलोजिकल इन्भाइरोमेन्टमा देख्यौँ भने त्यति इम्पोर्टेन्स यसलाई स्ट्राटेजी म्यानेजलाई पनि दिनु पऱ्यो भन्ने कुरा बुझ्नुभयो होला र त्यसरी च्याप्टर नाइनमा हेरौँ इस्टाब्लिसिङ द कम्पनी डिरेक्सन च्याप्टर नाम के रहेछ इस्टाब्लिसिङ द कम्पनी डिरेक्सन जहाँबाट तपाईँलाई भेरी सर्ट क्वेसन टु मार्क्सको एउटा फिक्सनेस सोधिरहेको देख्न सक्नुहुन्छ पास्ट इक्जामहरूमा पनि र त्यसरी डिस्क्रिप्टिभ क्वेसन छन् तपाईँलाई टेन मार्क्सको यहाँबाट पोसिबल छ र एनालिकल क्वेसन यहाँबाट अहिलेसम्म पन्ध्र मार्क्सको टाइपको क्वेसन छन् यहाँबाट सोधेको छैन भनेपछि तपाईँले यो च्याप्टरबाट टु मार्क्स र टेन मार्क्सको लागि अलिक बढी फोकस गर्नु होला यदि तपाईँलाई पन्ध्र मार्क्सकै कोइसन आयो भने टु मार्क्सको अब डिफाइन जोडेर प्लस टेन मार्क्समा जुन क्वेसन सोध्दा हुन्छ त्यो कोइसनलाई पछाडि हाफ पोर्सन जोडेर तपाईँलाई पन्ध्रै मार्क्समै सोध्छ त्यस्तै टाइपको क्वेसन सोध्ने नत्र त्योभन्दा त्यसरी नत्र पनि अहिलेसम्म तपाईँलाई पन्ध्र मार्क्सको त्यहाँ कोइसन सोध्दैछ छैन र त्यस्तै च्याप्टर टेनमा हेरौँ इन्टरनल एनालाइसिस जहाँबाट भेरी सर्ट क्वेसन टू मार्क्सको पोसिबल नै छ तपाईँलाई र त्यस्तो डिस्क्रिप्टिभ क्वेसन टेन मार्क्सको एउटा फिक्स नै आउँछ योभन्दा अगाडि सालमा पनि म्याथ्स अफ इन्टरनल एनालाइसिस तपाईँलाई सोधेको जस्तो लाग्छ मलाई है र त्यस्तै एनाटिकल क्वेसन छन् पन्ध्र मार्क्सको नट आर्क्सिन टि नआ अहिलेसम्म तपाईँलाई सोधेको छ पन्ध्र मार्क्सको भने चाहिँ तपाईँले यहाँ बढी प्रिपेयर गर्ने भने टु मार्क्स र टेन मार्क्सको लागि अलिक बढी फोकस गर्नु होला र त्यस्तै च्याप्टर इलेभेनमा इबाबुलेटिङ द कम्पनी रिसोर्सेस एन्ड कम्पिटेटिभ क्यापेबिलिटिज भन्ने च्याप्टरबाट चाहिँ तपाईँलाई भेरी सर्ट क्वेसन टु मार्क्सको एउटा फिक्स नै सोध्छ र त्यस्तै डिस्क्रिप्टिभ क्वेसन टेन मार्क्सको पोसिबल छ र एनाटिकल क्वेसन पन्ध्र मार्क्सको अहिलेसम्म तपाईँलाई ट्युको इक्जाममा फाइनल बोर्ड एक्जाममा सोधेको छैन भनेपछि तपाईँले यहाँबाट पनि टु मार्क्स र टेन मार्क्सको लागि बढी प्रिपेयर गर्नु होला त्यस्तो गाह्रो केही पनि छैन है जति पनि मैले कोइसनहरू राख्दैछु पोसिबलभन्दा अगाडिको कोइसनहरू त्यो कोइसनहरू मात्र पढेर होइन किनभने रिपिट सोधेर आउँछ कि ट्युमा इक्जाममा त्यो कारणले गर्दा त्यति धेरै त्यो दिमाग लगाउनु पर्ने त्यति धेरै पढ्नुपर्छ जस्तो मलाई लाग्दैन र त्यस्तै च्याप्टर टुवेल्भमा स्ट्राटेजी अप्सन भेरी सर्ट क्वेसन तपाईँलाई यहाँबाट टु मार्क्सको एउटा फिक्स नै सोधेको तपाईँले पाउनुहुन्छ पास्ट एक्जामदेखि धेरै अगाडि सालदेखि सोधिरहेको छ त्यसरी डिस्क्रिप्टिभ क्वेसन छ नि तपाईँलाई टेन मार्क्सको पोसिबल छ र एनाटिकल क्वेसन पनि पन्ध्र मार्क्सको पोसिबल छ भने चाहिँ स्ट्राटेजी अप्सनबाट पनि तपाईँले यसलाई अलिक बढी फोकस होला किनभने पोसिबल टाइपको क्वेसन कस्तो हुन्छ चाहिँ एकचोटि तपाईँलाई पास्टमा सोधिसक्यो भने चाहिँ त्यो क्वेसन फेरि रिपिट आउने चान्स हुनाले तपाईँले मैले यो पोसिबल राखिदिएको र त्यस्तै च्याप्टर थर्टिन भनेको स्ट्राटेजी फर्मुलेसन एन्ड स्ट्राटेजी चोइस जहाँबाट तपाईँलाई भेरी सर्ट क्वेसन टू मार्क्सको अहिलेसम्म सोधेको पनि छैन एक्जाममा र डिस्क्रिप क्वेसन अहिलेसम्म सोधेको पनि छैन टेन मार्क्सको पनि इक्जाममा ट्युको एक्जाममा र एनाटिकल क्वेसन पन्ध्र मार्क्सको पोसिबल छ स्ट्राटेजी फर्मुलेसन एन्ड स्ट्राटेजी चोइसबाट तपाईँले पन्ध्र मार्क्सको लागि चाहिँ प्रिपेयर गर्नु होला अरू त केही पनि छैन है तपाईँले यसमा टू मार्क्सको लागि त्यस्तो अहिलेसम्म सोधेको छैन भने चाहिँ त्यति धेरै हेरिरहनु पर्दैन त्यही पनि डिफाइनहरू मैले राखिदिएको छु हरेक च्याप्टरहरूको के के सोध्छ डिफाइनमा टु मार्क्समा सोध्छ भने चाहिँ त्यो कोइसनहरू मजाले हेरेर जानु होला त्योभन्दा बाहेकको सोध्दैन र त्यस्तै च्याप्टर फोर्टिनमा स्ट्राटेजी इम्प्लिमेन्टेसनबाट भेरी सर्ट क्वेसन टु मार्क्सको अहिलेसम्म एक्जाममा सोधेको छैन यहाँबाट र त्यस्तो डिस्क्रिप्युट क्वेसन यहाँबाट टेन मार्क्सको पोसिबल छ र त्यस्तै एनालटिकल क्वेसन पनि यहाँबाट पन्ध्र मार्क्सको पोसिबल छ भने चाहिँ यो च्याप्टर पनि त्यति नै इम्पोर्टेन्ट छ भन्ने बुझ्नु पऱ्यो स्ट्राटेजी इम्प्लिमेन्टेसन पनि इम्पोर्टेन्ट छ भन्ने र तपाईँले याद गर्नु होला यहाँबाट टेन मार्क्स र पन्ध्र मार्क्सको लङ लङ क्वेसनहरू छन् त्यो कोइसनहरूलाई राम्रोसँग डिस्कस गर्नु होला राम्रोसँग पढ्नु होला र त्यसपछि च्याप्टर फिफ्टिनबाट स्ट्राटेजी कन्ट्रोल एन्ड इभाबुलेसनबाट भेरी सर्ट क्वेसन टु मार्क्सको एउटा फिक्स नै सोध्छ यो च्याप्टरबाट त्यसरी डिस्क्रिप्टिभ क्वेसन टेन मार्क्सको पोसिबल छ र एनाटिकल क्वेसन अहिलेसम्म पन्ध्र मार्क्सको क्वेसन तपाईँलाई यहाँबाट सोध्दै छैन यहाँबाट सोध्नु भने स्ट्राटेजी कन्ट्रोलको बारेमै सोध्छ म्याथर्स अफ स्ट्राटेजी इबाबुलेसन त्यस्तो टाइपको टाइप्स अफ स्ट्राटेज कन्ट्रोल इभाबुलेस भनेर तपाईँलाई यहाँ च्याप्टरबाट सोध्छ त्योभन्दा बढी अरू केही पनि पढ्नु पर्दैन आजलाई चाहिँ अब यति नै छ तपाईँहरूले राम्रोसँग पढ्नुलाई सकेसम्म यदि भ्याएँ भने मैले यसको सबै जति पनि क्वेसनहरू मैले राख्दैछु सबैको सोल्युसन लिएर म उपस्थित हुनेछु त्यति बेलासम्मको लागि अब गुड डे टेक केयर बाई बाई बेस्ट अफ लक इक्जाम राम्रोसँग इक्जाममा दिन दिनु होला नहाति दिनु होला त्यस्तो गाह्रो केही पनि छैन भन्दै बिदा हुन चाहन्छु बाई बाई